हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म यो उदयपुर मोतीगढा 3 मा आएको छु, यहाँ नेसनल बाइकर जोन भन्ने पसलमा, जहाँ तपाईँले बाइक एसेसरिज सम्बन्धी सम्पूर्ण सामानहरू पाउन सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँको सेवाहरू लेखिरहेको छ। यहाँ प्लास्टिक, वेल्डिङ, बाइक वास, स्टिकर र बाइक एसेसरिज सम्बन्धी सम्पूर्ण सामानहरू पाइन्छ। र जाम त यो पसल के कसो छ होइन, के पाइन्छ, के सामान छ र के सामानहरूको भिडियोमा र फुल इन्फर्मेसन पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। र यो पसलमा के पाइन्छ भन्ने कुरो अब यहाँ गएर हेरौँ र कुनैको प्राइजहरू पनि भन्ने छ यो पसलमा। र यो बाइकको तपाईँले हेर्न सक्नुहुनेछ, फुल मोडिफाई भएको छ होइन। र यो बाइकको फुल भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। र यहाँ के पाइन्छ भन्ने कुरा अब सुरुदेखि नै हेर्दै जाऊँ होइन। यहाँ हेर्न सक्नुहुनेछ, पहिले नेपालको झन्डैबाट सुरुवात गरौँ। यहाँ 2 खाले झन्डाहरू छ होइन बाइकमा लाउनलाई। यो अब हेलमेटमा लाउने माथिको हर्न होइन, त्यही भन्छ यसलाई। यो नट बोल्ट कभरहरू भयो, यो ग्रिप, अनि यो स्लाइडर भइगयो, र यो ह्यान्डल उठाउने रेजर त्यस्तै केही भन्छ, स्टिकरहरू भइगयो, मिररहरू भयो, यो लाइटहरू छ। यहाँ तपाईँले आफ्नो मनपर्ने ठाउँहरूमा लाउन सक्नुहुनेछ। यो फुटब्रेक भयो, यो स्प्रिङ भएको, यो लड्दा ओर्दा अलिक नभाँच्ने टाइपको हो होइन। यहाँ लिभर गार्ड हेर्न सक्नुहुनेछ। र यो भित्रीको विङलेट भइगयो, यो एमटीको होइन। र मास्कहरू छ यो भित्रीको, यो जुनकिरी लाइट नै भनौँ न, एयरक्राफ्ट लाइट हो। र यहाँ हेर्न सक्नुहुनेछ यो चार्जेबल एयरक्राफ्ट लाइट, र यो पनि एयरक्राफ्ट लाइट जस्तै हो, डबलमा छ होइन। र यो चाहिँ तपाईँले जस्तै कुनै ठाउँमा राखेर अन गर्नुभयो भने यसले आफै 2-3वटा प्याटर्न बलिरहेको हुन्छ। यो अब किहोल कभर भइगयो यसमा होइन। र तपाईँलाई चाहे अनुसारको प्राइस अनुसार रेन्ज फरक भएको किरिङहरू पनि छ। पार्किङ लाइट भइगयो यो होइन, हेर्न सक्नुहुनेछ। यहाँ टक्कसँगले राखिएको छ प्याक गरेर। यो लाइट भइगयो आफूलाई मनपर्ने ठाउँहरूमा, फेभिक्विक। यो चाहिँ अब पछाडिको केरियर होइन। र यहाँ तपाईँले सिटमा लाउनु खाले डोरी पनि छ पछाडि, सामानहरू यताउति अडाउन त्यस्तै केहीको लागि। यहाँ टेल टाइडी हेर्न सक्नुहुनेछ। र यो पब्जीको यो किरिङ, हेलमेट 3 लेभल हेलमेटको होइन। यहाँ यो के भन्छ भनेपछि ह्यान्डलमा लाउने लाइट, तपाईँले साइड लाइटको लागि पनि युज गर्न सक्नुहुनेछ। र डिआरएल जस्तो पनि बनाएर युज गर्न सक्नुहुनेछ। अब तलको सामानहरू हेरौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्प्रेहरू भइगयो होइन। र सस्तो खाले चिन माउन्ट, यो मोबाइल होल्डरहरू भइगयो, यो व्याक्स, स्क्रिन प्रोटेक्टरहरू पनि छ यहाँ। र यो तामाङको यो डोरी होइन। यो अर्को यो के भन्छ लिभर कार्ड भइगयो, मोबाइल होल्डर, यो मास्क भइगयो। यहाँ नी प्याडहरू छ, र बुलेटमा लाउने डोरी पनि छ यहाँ। र अर्कोतिर जाउँ यता है, यो तपाईँले डिस्क लक लाउन सक्नुहुनेछ, जुन तपाईँको बाइक चोरी हुनुबाट जोगिन्छ, बच्छ होइन। र यो हेभी खाले यो लिभर गार्ड भइगयो। र यहाँ मेन भनेको एक्जस्ट, यहाँ हेर्न सक्नुहुनेछ एक्रापोबी एक्जस्ट होइन। अलिक डिफ्रेन्ट उयोमा छ, कलरमा छ। यहाँ तपाईँले क्र्यास गार्ड हेर्न सक्नुहुनेछ। क्र्यास गार्ड भयो, यो एमटीको की कभर भयो होइन। र यहाँ युनिभर्सल यो जस्तै एनएसहरूमा 220 एफजेडहरूमा लाउने खाले भाइजर भइगयो। र यहाँ मिरर भइगयो होइन। र अब यतापट्टि हेरौँ। यहाँ तपाईँले यो थन्डरको हेर्न सक्नुहुन्छ, थन्डरको यो हेलमेट हो। अनि यहाँ डटमा पनि छ। र यहाँ स्टिल बर्डको यो शिवजीको ग्राफिक्समा पनि छ। र स्टर्सको भइगयो यो होइन। र यता रोयलको 46 भन्ने, प्रोजेक्ट 46 भन्ने यो हेलमेट भइगयो। र यहाँ पनि छ थन्डरको अर्को। र म्याट फिनिसमा तपाईँले स्टिल बर्डको हेलमेट छ यहाँ होइन। र यो तपाईँले स्ट्यान्ड हेर्न सक्नुहुनेछ, जुनसुकै बाइकमा लाउन सक्नुहुनेछ। यसको हाइट सानो ठुलो हुन्छ यो होइन। र यहाँ तपाईँले नर्मल अब यो के भन्नु, नर्मल हेलमेट पनि हेर्न सक्नुहुनेछ। र यसको यो चाहिँ के हो भनेपछि क्लिनरहरू हो होइन। जस्तै तपाईँले यो कोलिन भन्दा नि राम्रो काम गर्छ यसले, र राम्रो दागहरू हटाइरहेको हुन्छ। र अब यता हेरौँ, यो 220 को भाइजर भइगयो, यो ह्यान्ड गार्डहरू भयो होइन। स्टियरहरू छ थरीको। र चेन सफा गर्ने चेन ब्रस भइगयो, यो साइड लाइटहरू छ यहाँ हेर्न सक्नुहुनेछ होइन। ग्लोभ्सहरू छ, तपाईँलाई चाहिने अनुसारको फुल हाफ होइन, कस्तो खाले रेन्ज अनुसार फरकको ग्लोभ्सहरू छ। रेनकोटहरू भइगयो, र ट्याङ्क प्याडहरू भयो। जस्तै अब तपाईँलाई कम्बोबाट चाहियो भने कम्बोबाट पनि छ।
र तपाईँलाई ट्याङ्कीको मात्रै चाहियो भने पनि ट्याङ्कीको मात्रै ट्याङ्क प्याडहरू पनि छ यहाँ। र यहाँ हेर्न सक्नुहुनेछ यो भनेको यो सुट प्रोटेक्टर हो होइन, सुट प्रोटेक्टर हो। यहाँ एजिबीको स्टिकरहरू, अनि यहाँ यो गियर लिभरको कभर होइन। यहाँ त्यसरी नै यो अर्को खाले यो के भन्छ लिभर गार्ड भइगयो है। र अरू स्विचहरू छ, स्विच भइगयो तपाईँलाई 2 खाले स्विचहरू छ होइन। यो चाहिँ अलिक सस्तोबाट हो। र तपाईँलाई महँगोबाट चाहियो भने यहाँ छ अलिक मिन्डा कम्पनीको, युनो मिन्डा कम्पनी भन्नेको हो। र यहाँ एमटीको यो आँखामा लाउने भनौँ न डिआरएलमा लाउने यो स्टिकर भइगयो। र यो रडहरू, ह्यान्डल रडहरू यो तपाईँलाई चाहिए अनुसारको थरीको ह्यान्डल रड छ। यो स्लिममा छ, यो अलिक मोटो अर्कै डिजाइनमा छ। र यो प्लास्टिक भन्नाले रबरको डिजाइनमा छ यो। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ केरियर, यो एनएसको केरियर हो। र अब यतापट्टि जाउँ होइन। यहाँ तपाईँलाई ऱ्यापिङहरू छ, तपाईँलाई चाहे अनुसारको ऱ्यापिङहरू लाउन सक्नुहुनेछ। जस्तै यो यस्तो ऱ्यापिङहरू छ यहाँ होइन। र यहाँ अब माथि जाउँ है। यो खुट्टामा लेग ब्याग भइगयो, जहाँ तपाईँले जस्तै गोजीमा लाउँदाखेरि अनकम्फर्ट हुन्छ। र यसमा तपाईँले मोबाइलहरू, लाइसेन्सहरू राख्नुभयो भने वाटरप्रुफ हो। र पानी परेको बेला पनि तपाईँले यहाँ आफ्नो सामानहरू सुरक्षितसँगले राख्नु सक्नुहुनेछ। र त्यसरी नै यहाँ 220 को विङलेट भइगयो। र यहाँ फक्स अलिक ठिक्क रेन्जको निगार्ड भइगयो। र यो कोमिनीको यहाँको सबैभन्दा महँगो भन्नाले राम्रो र महँगो भनेको यही नी प्याड हो होइन। यसमा चाहिँ तपाईँले घुँडाको मात्रै पाउनु सक्नुहुनेछ। र यहाँ प्रोएक्सको पनि छ नी प्याड होइन, जसमा तपाईँले कम्बो हात खुट्टा घुँडा र कुइनाको दुइटैको पाउनु सक्नुहुनेछ। यहाँ टी सर्टहरू पनि भइगयो। र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ तपाईँले चाहे अनुसारको आफूले डिजाइन गरेर स्टिकरहरू काट्न सक्नुहुनेछ। यहाँ अब यो यसको यहाँको अरू सामानहरू भइगयो। र यहाँ अझै पनि तपाईँले हेर्न सक्नुहुनेछ भित्र के छ भनेपछि स्क्रिन प्रोटेक्टर अघि भनि नै हालेँ। र यहाँ अर्को खाले साइडलाइट जुन बाहिर राखिएको थिएन होइन, यहाँ छ त म देखाइदिइरहेको छु। तपाईँले यस्तो खाले साइडलाइट देख्न सक्नुहुनेछ जुन अगाडि पछाडि दुवैतिर बल्छ है। यस्तो सामानहरू छ। र यो सामानहरू सम्बन्धी तपाईँलाई केही जान्न चाहनुहुन्छ, तपाईँले खरिद गर्नु सक्नुहुनेछ भने यहाँको सामान अल ओभर नेपाल डेलिभरी हुनेछ। र तपाईँलाई यस्तै यो सामानहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने म तल नेसनल बाइकर जोनको टिकटकमा गएर भिडियो हेर्न सक्नुहुनेछ। र तपाईँले अर्डर गर्न चाहनुहुन्छ भने नेसनल बाइकर जोनको इन्स्टाग्राममा तपाईँले मेसेज गर्न सक्नुहुनेछ। र अहिलेको सबैभन्दा धेरै बिक्री हुने मिरर भनेको यो हो होइन, हेर्न सक्नुहुनेछ। यहाँ टक्कसँगले गोल्डेन र ब्लू टचमा दिइरहेछ, यहाँ फिनिसिङ छ होइन पछाडि कार्बन फाइबरमा। र यो लाउनुभयो भने तपाईँलाई के भन्छ भनेपछि ट्राफिकले ल्याङ गर्छ भन्ने चाहिँ हुँदैन होइन। र त्यसरी नै यहाँ तपाईँलाई हेर्नु यो स्पाइडरको फिनिसमा पुरा टक्कसँगले है। यो पनि मिररै भइगयो है। र अरू ऱ्यापिङहरू यहाँ राखिएको रहेछ टक्कसँगले मिलाएर। र यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ यो हेलमेटमा लाउने लाइट भइगयो होइन, यो ह्यान्डलमा लाइट र एलइडी लाइटहरू पाउनु सक्नुहुनेछ। यहाँ रेन्ज अनुसारको तपाईँलाई चाहिने अनुसारको लाइटहरू छ। र फ्ल्यासर भन्ने पनि छ, युनिभर्सल फ्ल्यासर जुनसुकै बाइकमा पनि युज गर्नु सक्नुहुनेछ। र यहाँ फग लाइटहरू हेर्न सक्नुहुनेछ, राम्रो उयो छ। र अरू यहाँ के हो सस्पेन्सन लाइटहरू छ। र सस्पेन्सन उठाउनुको लागि यो युज गरिन्छ जुन 2 इन्चीको 2 इन्ची अफ हुन्छ तपाईँको सस्पेन्सन। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ हेलमेटमा लाउनलाई यो सिङ भइगयो, इमोजीहरू भइगयो, कानहरू भइगयो होइन, थरीको डिफ्रेन्ट कलरहरूमा कानहरू छ। र यहाँ हरन भन्दो रहेछ यसलाई होइन, सिङलाई ल। र अरू कुरो गर्दाखेरि तपाईँले यहाँ ह्यान्डलमा लाउने टक्कसँगले यो होइन के भन्छ मिरर पनि पाउनु सक्नुहुनेछ। ह्यान्डल बार मिरर भन्दो रहेछ यसलाई होइन। यो चाहिँ एफजेडको भाइजर भइगयो होइन, अरू बाइकमा पनि मिल्छ यो। र यो हेलमेटमा लाउने भइगयो होइन। यो चाहिँ 150 को भाइजर हो होइन, जुन दामी लाग्छ। यो फुट्ने खाले हुँदैन, दामी हुन्छ होइन। र यसरी नै तपाईँले 220 को भाइजर पनि छ यहाँ 220 को। र युनिभर्सल अघि मैले देखाइ नै हालेँ, यहाँ तल छ। जुन चाहिँ मर्करीमा र ब्ल्याकमा पनि एभाइलेबल छ यहाँ।
टक्कसँगले ल। र यहाँ प्लास्टिक वेल्डिङको कुरो थियो होइन, प्लास्टिक वेल्डिङको मेसिन चाहिँ अर्डर भइसकेको छ र त्यो आउनलाई 15-20 दिनभित्रै आइसक्छ र त्यस पछाडि यहाँ प्लास्टिक वेल्डिङको कामहरू पनि हुनेछ। ल अरू कुरा भन्नुपर्दाखेरि यहाँ तपाईँले आफूले सक्दो जस्तो बनाउनु चाहनुहुन्छ त्यस्तो मोडिफाई हुन्छ यहाँ, चाहे बाइक होस् या हेलमेट ऱ्यापहरू पनि भइरहेको हुन्छ, जुन अहिले ल्याएको छैन होइन, नत्र म देखाइदिन्छु। कुनै अर्कै भिडियो खिचेर म त्यसमा एडिट गरेर हालिरहेको हुन्छु, तपाईँले हेर्नु सक्नुहुनेछ। जुन जस भनौँ न मान्छेले मन पराइदिएको छ होइन। र तपाईँले गाइघाट उदयपुरमा नपाउने सामानहरू यहाँ तपाईँले सम्पूर्ण सामानहरू पाउन सक्नुहुनेछ। र आजको लागि यति नै। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र प्राइस सम्बन्धी जान्न चाहनुहुन्छ भने नेसनल बाइकर जोनको इन्स्टामा तपाईँले मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद।